नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस नयाँ एपिसोडमा मैले यहाँहरू समक्ष इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम ECTS को बारेमा चर्चा गर्दैछु। मेरो यस युट्युब च्यानलमा भन्सार प्रशासनसँग सम्बन्धित र अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई मैले श्रृङ्खलाबद्ध तवरले ल्याइराखेको छु। भन्सार एजेन्टको तयारी र अन्य प्रतिस्पर्धात्मक परीक्षार्थीहरूका लागि मेरो यस युट्युब च्यानलमा विभिन्न खजानाहरू रहेका छन्। यहाँहरूले युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त आजको यस नयाँ बसाइमा मैले इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम, जसलाई हामीले छोटकरीमा ECTS भनेर भन्छौँ, यसको बारेमा विहङ्गम चर्चा गर्ने प्रयास गर्दैछु। त मित्रहरू, इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम भन्नुको मतलब कुनै पनि कार्गो यानि कि कुनै माल सामानहरू, जुन व्यापारिक माल सामानहरू विदेशबाट आयात गरिन्छ अथवा नेपालबाट बाहिर निर्यात गरिन्छ, त्यस्ता माल सामानहरूलाई कार्गो भनेर हामी भन्छौँ। खास गरिकन पानी जहाजमा लोड हुने मालहरूलाई कार्गो भनिन्छ, तर अन्यत्र पनि कार्गोहरू हामी युज गर्छौँ। जो व्यापारिक माल सामानहरू ढुवानी प्रयोजनको लागि एक ठाउँबाट अर्को ठाउँमा जान्छ, त्यसलाई हामीले कार्गो भनेर भनेका छौँ। यो कार्गो खास गरिकन रेलमा जान सक्छ, अथवा पानी जहाजमा जान सक्छ, अथवा ट्रकहरूमा जान सक्छ, अथवा प्लेनमा पनि जान सक्छ। तर अब हाम्रो यहाँ नेपालमा लागू भएको जुन नेपालको पछिल्लो जुन डेभलपमेन्ट हो, यसमा इलेक्ट्रोनिक कार्गो सिस्टमको हकमा चाहिँ हामीले जुन भारतको विभिन्न ठाउँहरूबाट, विभिन्न बन्दरगाहहरूबाट नेपालको बोर्डरसम्म आइपुग्ने ट्रक र रेलमा लोड भएको जुन कार्गो छ, त्यसलाई जनाइएको छ। यसरी भारतको बन्दरगाहबाट नेपालको भन्सारसम्म आइपुग्ने क्रममा जुन कार्गोहरू लोड भएको हुन्छ ट्रक र रेलवेमा, त्यो ट्रक र रेलवेमा लोड भएको कार्गोलाई विद्युतीय माध्यमद्वारा त्यो कार्गो कहाँ छ, अहिले कुन हिसाबमा छ, कसरी त्यसको मुभमेन्ट भइराखेको छ, त्यसमा कुनै अवैध युजहरू भएको छ कि छैन भन्ने यावत कुराहरूको जानकारी लिने र त्यसलाई विद्युतीय माध्यमद्वारा अथवा इन्टरनेटको माध्यमद्वारा ट्र्याकिङ गर्ने यो सिस्टमलाई हामीले इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम भनेर भनेका छौँ। अब यो इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम भन्ने बित्तिकै सामान कुनै रेल वा ट्रकमा जब लोड हुन्छ, त्यो लोड भइसके पश्चात अनलोड नभएसम्म त्यसको वास्तविक स्थितिको रियल टाइममा अनुगमन गर्न सकिने प्रणालीलाई हामी इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम भनेर भन्छौँ। प्रत्येक समयमा आफ्नो कार्गोको अवस्थाको बारेमा जानकारी लिनका लागि ढुवानीको साधनमा लगाइने विद्युतीय सिल र त्यो विद्युतीय सिललाई सञ्चालन गर्ने अन्य उपकरणहरू जति छ, यो सबैलाई हामीले इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम भनेर भन्छौँ। कार्गो ट्र्याकिङ भनेको सामान्यतया त्यस्तो टेक्नोलोजी हो जुन टेक्नोलोजीले सिपिङ कम्पनीजहरूले आफ्नो कार्गो, आफ्नो पानी जहाज अथवा आफ्नो ट्रकहरू कहाँ छ भन्ने कुरा हरेक टाइममा पत्ता लगाउन सक्छ हो। यस्तै गरेर भारतको जुन भन्सार छ, त्यो भन्सार जुन पोर्टमा आइसकेको माल सामान नेपालको भन्सार बिन्दुसम्म आउँदा त्यो मालवस्तुको अवस्था के छ भनेर हेर्ने अनलाइन सिस्टमलाई हामीले इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम भनेर भन्छौँ। अब यो सिस्टमको बेसिक कुराहरू बुझ्नुभन्दा पहिला यहाँहरूले नेपालको थर्ड कन्ट्रीसँगको व्यापार कसरी हुन्छ त्यो कुराको बारेमा जानकारी लिनुपर्ने हुन्छ। नेपालको भारतसँगको व्यापारलाई हामी लोकल व्यापार भनेर भन्छौँ। त्यस्तै भारत बाहेकको अन्य देशसँगको जुन आयात निर्यातको व्यापार छ, त्यसलाई हामी थर्ड कन्ट्री, तेस्रो मुलुकबाट हुने व्यापार भनेर भन्छौँ। जब तेस्रो कन्ट्रीबाट हामीले आयात अथवा निर्यात गर्छौँ, त्यस्तो बेलामा नेपाल ल्यान्डलक कन्ट्री भएको कारणले नेपालले भारतको भूमि प्रयोग गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ। भारतले हामीलाई कोलकाता, हल्दिया र विशाखापट्टनम यो तीनवटा बन्दरगाहहरूमा एक्सेस दिएको छ। यो तीनवटा बन्दरगाहसम्म हामीले भारतीय भूमि प्रयोग गर्नुपर्छ। यसरी भारतीय भूमि प्रयोग गर्दा विदेशबाट सामान ल्याउँदा होस् अथवा नेपालबाट सामान विदेशमा लैजाँदा, जुनसुकै परिस्थितिमा पनि हामीले भारतको भूमि प्रयोग गर्नु बाध्य छ। कि हामीले प्लेनबाट लैजानु पर्ने हुन्छ, सामानहरू प्लेनबाट लैजान धेरै महँगो हुन्छ। त्यसैले हामीले पानी जहाजबाट मालवस्तु लैजाँदा नेपालबाट कोलकातासम्म या हल्दियासम्म या विशाखापट्टनमसम्म भारतको भूमि प्रयोग गर्नुपर्छ। यसरी भारतको भूमि प्रयोग गर्दा भारतमा सामानहरू हराउने, सामानहरूको अवैध युज हुने, लुटिने अथवा विभिन्न प्रकारको असुरक्षाहरू हुनसक्छ एउटा। अर्को कुरा, भारत सरकारले पनि त्यसमा शङ्का गर्ने पर्याप्त ठाउँ हुन्छ। नेपालले ल्याएका कैयन हात हतियारहरूदेखि लिएर अरू गोला बारुदहरू र अरू कैयन वस्तुहरू भारतमा दुरुपयोग हुनसक्छ, सुरक्षाको चासो पनि रहन्छ। यसरी तेस्रो कन्ट्रीबाट कुनै पनि मालवस्तु नेपालमा ल्याउनु पर्दा भारतको जुन बन्दरगाहहरू छन्, ती बन्दरगाहहरूमध्ये नेपालले एक्सेस पाएका बन्दरगाहहरू कोलकाता, हल्दिया जो वेस्ट बङ्गालमा पर्छ, त्यस्तै हाम्रो विशाखापट्टनम बन्दरगाह छ। विशाखापट्टनम बन्दरगाह हाम्रो आन्ध्र प्रदेशमा पर्छ। यो तीनटा बन्दरगाहहरूबाट नेपालमा माल सामान आउँछ र अहिलेसम्मको स्थितिमा, परम्परागत स्थितिमा नेपाल र भारत बीच जुन सन्धि भएको थियो,
नेपाल र भारतको ट्रेड एन्ड ट्रान्जिट ट्रिटी, यो ट्रेड एन्ड ट्रान्जिट ट्रिटी बमोजिम भारतको बन्दरगाहबाट नेपालको भन्सारसम्म भारतीय भूमि प्रयोग गर्दा कस्टम्स ट्रान्जिट डिक्लेरेसन फारम भर्नुपर्ने हुन्छ, जसलाई हामी CTD भनेर भन्छौँ। तेस्रो कन्ट्रीबाट माल सामान आयात गर्दा अथवा निर्यात गर्दा भारतीय बाटो प्रयोग गर्ने सन्दर्भमा हामीले कस्टम्स ट्रान्जिट डिक्लेरेसन फारम भर्नुपर्ने हुन्छ र यो फारम भर्दा नेपालमा भएको जुन खोलिएको LC हुन्छ त्यो LCहरूदेखि लिएर थुप्रै डकुमेन्टहरू विभिन्न ठाउँबाट कलकत्ताको हाम्रो नेपाली महावाणिज्य दूतावासबाट प्रमाणित गराएर ओरिजिनल डकुमेन्टहरू कलकत्ता पोर्टमा लैजानु पर्ने र त्यहाँ पनि धेरै 2 देखि 3 महिनासम्मको धेरै लामो प्रक्रियाद्वारा मात्रै माल सामानहरू नेपालमा आउने गरेको छ। यसरी हेर्दा जुन परम्परागत विधि र पद्धति हो कस्टम्स ट्रान्जिट डिक्लेरेसन, यस्तो प्रकारको कस्टम्स ट्रान्जिट डिक्लेरेसन विधिबाट नेपाली व्यवसायीहरू हैरान हुने, नेपाली व्यवसायीहरूको लागत अत्याधिक बढेर जाने र सामानको त्यो अनुसारको सुरक्षा पनि नहुने र भारतीय भन्सार एजेन्टहरूको जुन दलालहरू छ त्यो दलालहरू भन्सार एजेन्ट भन्दा पनि त्यहाँ धेरै जसो दलालहरू चल्छ भारतमा, त्यस्तो दलालहरूले नेपाली व्यापारीहरूलाई हैरानी दिने, अनावश्यक झन्झट दिने त्यस्तो खालको जुन CTD कस्टम्स ट्रान्जिट डिक्लेरेसनको माध्यमद्वारा हुने व्यापार थियो त्यो व्यापारलाई अब अन्त्य गर्नुपर्छ, त्यस्तो प्रणालीलाई अन्त्य गर्नुपर्छ भनेर इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम ल्याइएको हो। यो मूलतः CTD कस्टम्स ट्रान्जिट डिक्लेरेसन विधिलाई विस्थापित गर्ने, त्यति धेरै कागजातहरू आवश्यक नपर्ने र सिधै विशाखापट्टनम या कोलकातादेखि नेपालको भन्सारसम्म ट्रकमा अथवा रेलवेमा सामान लोड गरेपछि केही पनि गर्न नपर्ने, नेपालको कस्टममा इन्ट्री हुने त्यस्तो विधिलाई हामी इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम भनेर भन्छौँ। यो भारत सरकारको तत्त्वावधानमा भारतमा नेपालमा आउने जुन थर्ड कन्ट्रीबाट आउने मालवस्तुहरू छन् ती मालवस्तुहरूको दुरुपयोग नहोस् र भारतको सुरक्षा चासोलाई यसले चाहिँ सम्बोधन गरोस् भन्ने हेतुले इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम ल्याइएको। यो मूलतः ट्रकहरूमा अथवा रेलका डिब्बाहरूमा लगाइने त्यस्तो एउटा सुरक्षात्मक सिल हो। त्यस्तो सिल लगाइसकेपछि त्यो मालवस्तुहरू भारतमा अवैध रूपमा युज हुन पाउँदैन र त्यो अनिवार्य रूपमा नेपालमा आउँछ। यसरी ट्र्याकिङ गर्ने सिस्टमलाई हामीले इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम भनेर भन्छौँ। यस्तो सिस्टम नेपाल भारतको बिचमा मात्रै होइन कि संसारभरि ठुला सिपिङ एजेन्टहरूले जतासुकै लागू गर्ने गरेको हामी पाउँछौँ। यस्तै ECTS जुन हामीले विधि भन्यौँ, यो विधिमा चाहिने प्रविधिहरू के हुन् त? यो त एकदम अत्याधुनिक मोडर्न प्रविधिमा आधारित छ भन्दा यसमा सबभन्दा पहिला त RFID नामको एउटा डिभाइस हुन्छ, रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन डिभाइस भनेर भन्छौँ। RFID यो डिभाइसले एक प्रकारको वेबहरू जारी गर्छ र त्यो वेबहरूको आधारमा त्यो ट्रक अथवा त्यो मालवाहक रेल कता छ, अहिले कुन बाटोमा मुभ गर्दैछ, बाटोमा त्यसको स्थिति के छ भन्ने कुराको जानकारी लिन्छ। त्यस्तै अर्को GPS ग्लोबलाइज्ड पोजिसनिङ सिस्टम पनि यसमा जडान गरिएको हुन्छ। GPS डिभाइस अनिवार्य रूपमा त्यो ट्रकमा अथवा रेलमा जडान गरिएको हुन्छ। त्यस्तै अर्को ECTS सफ्टवेयर अथवा एप्लिकेसन हुन्छ, किन भन्दा यसले वेब बेस्ड फर्ममा काम गर्छ। अब यसमा CTD जस्तो परम्परागत CTD जस्तो यसले धेरै कागजातहरू लिँदैन, यसमा धेरै कागजातहरू हुँदैन, त्यसैले इलेक्ट्रोनिक सफ्टवेयरको माध्यमद्वारा यसले काम गर्छ र त्यो सफ्टवेयर हामीले युज गर्नुपर्ने हुन्छ। त्यस्तै इलेक्ट्रोनिक सिल हुन्छ, सिल पनि यसमा इलेक्ट्रोनिक तरिकाले खुल्ने र लगाउन मिल्ने खालको सिलहरू हुन्छ। यो चारवटा प्रविधिहरू हामीले मूलतः ECTSमा प्रयोग गर्छौँ। अब यो इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टमको आवश्यकता किन पर्यो त भन्दा कस्टम्स ट्रान्जिट डिक्लेरेसन जुन हामीले कुरा गऱ्यौँ, तेस्रो कन्ट्रीबाट नेपालमा मालवस्तुहरू पैठारी गर्ने सन्दर्भमा धेरै लामो प्रक्रिया छ। त्यो धेरै लामो प्रक्रियामा व्यापारीहरूको लागत पनि बढ्न जाने, सुरक्षाका मामलाहरू पनि बढी हुने, असुरक्षित हुने सामानहरू, यस्तो कारणले गर्दा त्यो CTD सिस्टमलाई हामीले हटाउनु पर्ने अवस्था छ। CTD कस्टम्स ट्रान्जिट डिक्लेरेसन के हो र यसमा कस्तो प्रक्रिया लाग्छ भन्ने कुराको बारेमा यहाँहरूलाई डिटेल जानकारी लिनु पर्यो भने मेरो यस YouTube च्यानलमा कस्टम्स ट्रान्जिट डिक्लेरेसन नामको अलग्गै भिडियो छ, यहाँले उक्त भिडियो हेरेर त्यसको बारेमा डिटेलहरू त्यहाँबाट लिन सक्नुहुनेछ। इलेक्ट्रोनिक कार्गो सिस्टम ट्र्याकिङ सिस्टम खास गरिकन कार्गोको समग्र सुरक्षा गर्ने कामका लागि ल्याइएको। त्यस्तै पारावहन वा ट्रान्जिटहरूमा मालवस्तुहरू डम्पिङ हुनबाट बचाउने अर्को उद्देश्य हो, किन भन्दा पारावहन सुविधा भनेको अर्को देशले नेपाललाई दिने सुविधा हो। भारतको बाटो, भारतको रेलवे, भारतको ट्रकहरू त्यो बाटोबाट नेपालमा ल्याउने हो सामान, भारतसँग त त्यसको कुनै लेनदेन छैन व्यापारिक हिसाबमा, तर भारतमा त्यो मालवस्तुहरू भारतमै कसैले बेचिदियो भने के हुन्छ, त्यसको बदलामा भारतीय अर्थतन्त्रलाई, भारतीय व्यापारलाई त्यसले नष्ट गर्न सक्छ, डम्पिङ हुन सक्छ। त्यस्तो प्रकारको हुनबाट रोक्नका लागि पनि यो इलेक्ट्रोनिक कार्गो सिस्टम चाहियो।
जस्तो उदाहरणको लागि नेपालको कुनै व्यवसायीले मलेसियाबाट पाम आयल इम्पोर्ट गर्दैछ भने मलेसियाबाट कोलकाता पोर्टसम्म नेपाली व्यवसायीले ल्याउँछ पाम आयल, र त्यो नेपाली व्यवसायीले ल्याइसके पश्चात जुन ट्रकहरूमा लोड गरेर नेपालतर्फ वीरगञ्ज या विराटनगरतर्फ ल्याइँदैछ, त्यस्तो बेलामा ल्याउँदा बाटामा त्यो पाम आयलहरू भारतमै बेचिदियो भने के हुन्छ त्यसको अवस्था हो। त्यस्तो प्रकारको ट्रान्जिट अथवा पारावहनमा मालवस्तुहरू डम्प हुनबाट बचाउनका लागि इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम ल्याउनु परेको हो। यो सिस्टम ल्याएपछि अब कलकत्तादेखि वीरगञ्ज या विराटनगर या भैरवासम्ममा कुनै पनि प्रकारको मालवस्तुलाई खोल्न मिल्दैन, र यसमा लोडिङ र अनलोडिङको बिन्दुको बिचमा निर्वाध रूपमा यात्रा गराउने। लोडिङ बिन्दु भनेको विशाखापट्टनम बन्दरगाहबाट नेपालको लागि सामान लोड हुन्छ ट्रकमा, त्यस्तै अनलोडिङ भनेको नेपालको भन्सार बिन्दु भैरवा या वीरगञ्जमा आएर अनलोड हुन्छ। यो दुईटा पोइन्टहरूको बिचमा निर्वाध रूपमा सामानहरू अर्को देशको सामान अर्कै देशमा निर्वाध रूपमा आयात गर्न दिइने त्यस्तो प्रक्रिया हो इलेक्ट्रोनिक कार्गो सिस्टम। त्यस्तै ट्रकको अवस्था, बाटोको अवस्था बुझेर कहीँ कतै आन्दोलन भइराखेको छ अथवा पहिरो गएको छ इत्यादि कारणले यो ट्रकहरूलाई रिरुट गर्न पनि सकिन्छ, अर्को बाटोबाट ल्याउन पनि सकिन्छ। किन भन्दा हरेक ट्रकमा जिपिएस जोडिएको हुन्छ र त्यो जिपिएसको कारणले यो ट्रक अहिले कहाँ छ भन्ने कुरा हामी नेपालमै बसेर सहजै अनुमान गर्न सक्छौँ। त्यस्तै सिल लगाउँदा खोल्दा अलर्ट जारी गर्ने भएकोले यसले पूर्ण सुरक्षाको ग्यारेन्टी गर्छ। बाटोमा ड्राइभरहरूले अथवा अरू मान्छेहरूले कुनै पनि किसिमको बदमासी गरेर सिल तोड्न थाले भने तपाईँको सिस्टममा त्यो कुरा घन्टी बज्छ, सिस्टमले त्यो कुरा बताइदिन्छ। त्यसैले यहाँनिर केही गडबड भएको छ भनेर तपाईँ पुलिसलाई खबर गर्न सक्नुहुनेछ। त्यस्तै यो इलेक्ट्रोनिक कार्गो सिस्टम ल्याउनुको अर्को कारण भनेको ट्राफिक इन ट्रान्जिटलाई व्यवस्थित गर्ने हो। ट्राफिक इन ट्रान्जिट भन्नुको मतलब नेपालमा आउने सामानहरू जो तेस्रो कन्ट्रीबाट रवाना भएर नेपालमा आउँदैछन्, तिनी सामानहरू भारतको बाटो आउँछन् भने भारतको बाटोमा बिचमा ती सामानहरूलाई मोनिटरिङ गर्ने, सेक्युरिटी प्रदान गर्ने र नेपालसम्म जसरी पनि ल्याइ पुर्याउने एकदम लो कस्टको साथमा र एकदमै सजिलो तरिकाले इलेक्ट्रोनिक ट्र्याकिङ सिस्टमको माध्यमद्वारा ल्याइ पुर्याउनु नै यसको मूलभूत उद्देश्य हो। मित्रहरू, यसको लागि कानुनी व्यवस्थाहरू के छ त भन्दा यो इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम नेपालले लगाएको होइन। कुरा यहाँनिर बुझ्नु होला, नेपालले लगाएको होइन, यो भारतले लगाउने। भारत नेपाली व्यवसायीहरूले कस्ट तिर्ने हो, तर यो समग्र एरेन्जमेन्ट कानुनी व्यवस्था भनेको भारतको हो। किन भन्दा भारतीय ट्रक हुन्छ, भारतीय रेलवे हुन्छ, भारतकै पोर्ट हुन्छ, भारतकै भन्सार हुन्छ र भारतकै बाटोमा सामान आउने हो। नेपालको त सामान मात्रै हो, नेपालमा आइपुगेपछि मात्रै नेपालको सामान हामीले भन्सार पास गराउने हो। त्यसभन्दा अगाडि त त्यो सम्पूर्ण सामानहरू भारतमै हुन्छ। त्यसैले भारतले आफ्नो कानुन, एउटा नयाँ कानुन ल्यायो 2019मा, द ट्रान्ससिपमेन्ट अफ कार्गो टु नेपाल अन्डर इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम रेगुलेसन 2019 भनेर एउटा नयाँ कस्टम्स एक्ट, त्यहाँको भन्सार ऐन बमोजिम एउटा निर्देशिका जारी गरियो, होइन, विनियमावली जारी गरियो 2019मा। यसले फुल्ली कसरी यो इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टमलाई अवलम्बन गर्ने, यसको जिम्मेवार निकायहरू को हुने भन्ने कुराहरू र यसको प्रक्रिया के हुने, कसरी इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टमले काम गर्छ भन्ने कुराहरू पूर्ण रूपमा यसले बताएको छ। त्यस्तै नेपाली कम्पनीहरूले जो इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टमका सिलहरू किन्छन्, त्यस्तो सिलहरू ट्रान्ससेक्युर नामको कम्पनीले इन्डियामा बेच्ने गरेको छ। इन्डियामा अरू कयौँ इन्टरनल भित्रका ठाउँहरूमा पनि अथवा पानी जहाजबाट सामान ल्याइसकेपछि इन्डियाको जस्तो कलकत्ता लगायतका कानपुर लगायतका अरू सिटीहरूमा मालवस्तु पठाउँदा पनि इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम त्यहाँ लागू गरिएको छ, सिलहरू लगाइन्छ हो। त्यस्तो सिलहरू ट्रान्ससेक्युर कम्पनीले उपलब्ध गराउँछ र नेपालले पनि यही कम्पनीबाट त्यस्ता सिलहरू किनेर लगाउँदै आएको छ। र नेपाल भारत सरकारको बिचमा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भएको थियो जुन 2017मा। यसमा हस्ताक्षर भइसकेपछि इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम लगाउने भन्ने कुराको थालनी भयो। विधिवत रूपमा जुन 2017मा जब मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ अफ इम्प्लिमेन्टेसन अफ इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम यो हस्ताक्षर भइसकेपछि 2017 जुनमा, त्यसपछि मात्रै हाम्रो कानुनी आधारहरू खुल्यो। त्यसपछि भारतले आफ्नो एउटा नियमावली बनायो भन्सार ऐन बमोजिम 2019मा र एउटा कम्पनी छानियो, ट्रान्ससेक्युर कम्पनी। यसरी यो प्रक्रियाको सुरुवात भएको पाउँछौँ। भारतमा यो ओभरअल सिस्टम जुन छ इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम, यो इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टमको सम्पूर्ण रेखदेख गर्ने, यसको प्रशासन गर्ने, यसको जिम्मा लिने सेन्ट्रल बोर्ड अफ इन्डाइरेक्ट ट्याक्स एन्ड कस्टम्स, त्यहाँको जुन अप्रत्यक्ष कर तथा भन्सार विभाग छ जुन केन्द्र सरकार अन्तर्गत दिल्लीमा, त्यसले हेर्छ भारतभरिको समग्र प्रशासन संयन्त्रलाई। र नेपालमा यो कसैले हेरिराख्नु पर्दैन, किन भन्दा यो सबै भारतको काम हो। नेपालको सन्दर्भमा इलेक्ट्रोनिक
कार्गो ट्र्याकिङ सिस्टम कुन कुन बाटो भएर अहिले आउन सक्ने व्यवस्था छ त भनेर हामीले हेऱ्यौँ भने दुईवटा बाटोहरू छ नेपालमा। कलकत्ता या हल्दिया या विशाखापट्टनम पोर्टबाट नेपालको वीरगञ्ज, विराटनगर या भैरवा जस्ता नाकाहरूमा, भन्सार नाकाहरूमा ल्याउने दुईवटा बाटो हुन्छ। एउटा बाटोलाई भन्छौँ हामी रेलको बाटो हैन, त्यस्तै अर्को बाटोलाई हामी भन्छौँ रोड हैन, ट्रकहरू युज गरेर। अब रेलबाट ल्याउँदा कुन कुन ठाउँबाट हामीले ल्याउन पाउँछौँ त भनेर भन्दा रेलबाट भारतको कोलकाता, हल्दिया र विशाखापट्टनम 3टा बन्दरगाहहरू खुलाइएको छ र यो 3टा बन्दरगाहहरूबाट छुटेको सामान ECTS को प्रविधि हामीले प्रयोग गरेर नेपालको वीरगञ्ज, भन्सारसम्म मात्रै ल्याउन पाउँछौँ रेलबाट ल्याउनु पर्दा। त्यस्तै रोडबाट ल्याउनु पर्दा भारतको कोलकाता, हल्दिया, विशाखापट्टनम यो 3टै बन्दरगाहहरू खुला छ रोडको लागि र यो बन्दरगाहहरूबाट भारतको बटनाहा भन्ने जुन सहर छ त्यो बटनाहा भन्ने सहरसम्म ल्याइन्छ रेलबाट र त्यसपछि बटनाहाबाट विराटनगरसम्म रोडबाट ल्याउनुपर्छ। बटनाहासम्म 3टै सहरबाट आएको 3टै कोलकाता, हल्दिया र विशाखापट्टनम 3टै बन्दरगाहबाट यदि हामीले रोडबाट मालवस्तु ल्याउने हो भने बटनाहासम्म रेलबाटै ल्याउनुपर्छ। बटनाहासम्म पनि रेल रोडबाट ल्याउन पाइँदैन र बटनाहाबाट फेरि विराटनगरसम्म हामीले रोडबाट ल्याउन सक्छौँ। त्यसैले याद गर्नुपर्ने कुरा के छ भन्दा भन्सार हाम्रो नेपालको वीरगञ्ज, भन्सारसम्म मालवस्तु ल्याइपुर्याउँदा इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टमको प्रयोग गरिएको छ भने रेलबाट आउँदा वीरगञ्जसम्म आउँछ र रोडबाट आउँदा विराटनगरमा आइपुग्छ। यो दुईटा भन्सारलाई हामीले अहिलेलाई मान्यता दिएका छौँ। अब यो ओभरअलमा इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टमको प्रोसेस के हो, यसले कसरी काम गर्छ भन्नेतर्फ चर्चा गरौँ। सबैभन्दा पहिला तेस्रो मुलुकबाट, कुनै पनि मुलुकबाट, तेस्रो मुलुक भारत बाहेकको अरू मुलुकबाट भारतको कुनै पनि एउटा बन्दरगाहमा नेपाली मालवस्तु आइपुग्छ पानी जहाजको माध्यमबाट। त्यो आइपुग्ने बन्दरगाहहरू कि त हल्दिया हुनसक्छ वेस्ट बेङ्गलको, कि चाहिँ कोलकाता पोर्ट हुनसक्छ या विशाखापट्टनम आन्ध्र प्रदेशको, यो 3टा पोर्टहरूमा मालवस्तु आइपुग्छ र त्यो मालवस्तुमा आइसकेपछि अराइभल म्यानिफेस्ट जारी गरिन्छ। त्यहाँ यो मालवस्तु फलानु देशबाट नेपालका लागि आएको हो भनेर एउटा अराइभल म्यानिफेस्ट घोषणा गर्छ। अराइभल म्यानिफेस्टबाट कार्गोहरू यो सामान छ है नेपालको भनेर अथोराइज्ड म्यानेजर हुन्छ त्यहाँ नेपालको व्यापारीको तर्फबाट एउटा काम गर्ने अथोराइज्ड म्यानेजर हुन्छ। त्यो अथोराइज्ड म्यानेजरले त्यो भन्सारमा, विशाखापट्टनमको भन्सारमा अराइभल म्यानिफेस्ट कार्गो घोषणा गर्छ। त्यसपछि त्यो आधिकारिक ढुवानीकर्ता पनि त्यहीँ हुन्छ। यो जुन अथोराइज्ड म्यानेजर अथवा आधिकारिक ढुवानीकर्ता छ, यो ढुवानीकर्ताले जब इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टमको फारमहरू भर्छ, नेपालको भन्सार बिन्दुमा नपुगेसम्मका लागि आधिकारिक ढुवानीकर्ताको जिम्मामा नै त्यो सामानहरू हुन्छ। बिचमा केही गडबड भएको खण्डमा केही आधिकारिक ढुवानीकर्ता जसले नेपालको व्यवसायीले नियुक्त गरेको थियो त्यस्तो प्रकारको व्यवसायीहरूले नियुक्त गरेको आधिकारिक ढुवानीकर्ताको जिम्मामा छोडिन्छ र त्यहाँ म्यानेज्ड सर्भिस प्रोभाइडरबाट आफ्नै खर्चमा ECTS को सिल खरिद गरिन्छ। ट्रान्ससेक्युर कम्पनीबाट खरिद गर्छ भनेर अघि मैले यहाँलाई भने। म्यानेज्ड सर्भिस प्रोभाइडर भनेको नेपालको कुनै पनि व्यवसायीले जसले इम्पोर्ट गरिराखेको छ त्यसले नियुक्त गरेको त्यसको आधिकारिक व्यक्ति जो विशाखापट्टनम या कोलकाता या हल्दियामा हुन्छ, उसले चाहिँ ECTS को सिल आफ्नै खर्चमा खरिद गर्नुपर्छ र त्यसपछि भन्सार अधिकृतबाट निश्चित गरिएको केही रकमको बैंक ग्यारेन्टी पनि राख्नुपर्छ, बोन्ड राख्नुपर्ने हुन्छ। यस्तो बोन्ड किन राखिन्छ त भन्दा त्यो मालवस्तु अरू थप कुनै पनि कागजातहरू त्यहाँनिर हुँदैन। त्यसैले त्यो मालवस्तु भारतमै यदि डम्पिङ भएको अवस्थामा अथवा भारतमै बिक्री भएको अवस्थामा, नेपालसम्म नपुगेको अवस्थामा त्यस बापत सुरक्षण राख्नुपर्ने हुन्छ। त्यो भारतको कस्टम्सले त्यस्तो प्रकारको केही रकम बैंक जमानत राख्छ। त्यो म्यानेज्ड सर्भिस प्रोभाइडर अथवा नेपाली व्यापारीको एजेन्टबाट त्यस्तो प्रकारको रकम लिन्छ र त्यस्तै उपरोक्त कागजातको आधारमा ट्रान्सशिपमेन्टहरू घोषणा गर्छ। ट्रान्सशिपमेन्ट भन्नुको मतलब एउटा शिपबाट मालवस्तु झारिसकेपछि अर्को तरिकाद्वारा अर्को देशमा पठाइने जुन विधि छ त्यसलाई हामी ट्रान्सशिपमेन्ट भनेर भन्छौँ। जस्तो मलेसियाबाट कुनै मालवस्तु विशाखापट्टनममा आएको छ भने विशाखापट्टनममा चेन्ज गरेर त्यहाँबाट रेलमा हामीले अथवा ट्रकमा लोड गरेर नेपाल पठाउने कामलाई हामीले ट्रान्सशिपमेन्ट भनेर भन्छौँ। हो त्यो डेस्टिनेसन, त्यो ट्रान्सशिपमेन्टको डेस्टिनेसन नेपाल हो। त्यसको लागि हामीले त्यो ट्रान्सशिपमेन्टको एउटा फारम विशाखापट्टनम भन्सारमा भर्नुपर्ने हुन्छ। त्यो ट्रान्सशिपमेन्ट जब भेरिफाई हुन्छ तब मात्र सामान नेपालको लागि लोड हुन्छ। ट्रान्सशिपमेन्ट फारम भन्सार अधिकृतबाट अनुमति प्राप्त भएपछि कार्गो लोड गरिन्छ।
कार्गोमा इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम जुन अथोराइज्ड सिल हुन्छ त्यो अथोराइज्ड भएको इलेक्ट्रोनिक सिल मात्रै लगाउनुपर्छ। कार्गो सम्बन्धी तथा सिल सम्बन्धी सूचनाहरू वेबसाइटमा पनि राख्नुपर्छ अथवा वेब एप्लिकेसन हुन्छ त्यसको, त्यो वेब एप्लिकेसनको माध्यमद्वारा यसले काम गर्छ। र यो ट्रान्सशिपमेन्ट जुन डकुमेन्ट छ डिक्लेरेसन फर्म सिटिडी जस्तै भनौँ, त्यो सिटिडी जस्तै ट्रान्सशिपमेन्ट डिक्लेरेसन फर्म 3 कपी हुन्छ। ट्रिप्लिकेट कपीहरू हामीले बनाउँछौँ, 3 कपी हुन्छ। 3नै कपी त्यहाँको जुन म्यानेजर छ अथोराइज्ड म्यानेजर छ त्यो अथोराइज्ड म्यानेजरले भरेर विशाखापट्टनमको भन्सारमा पेश गर्छ। भन्सार अधिकृतले जाँच गर्छ। त्यो फारममा खास गरिकन 3वटा खण्डहरू हुन्छ। पहिलो खण्डमा मालवस्तुहरूको विवरण हुन्छ, दोस्रो खण्डमा त्यहाँको भन्सारले गरेको अथोरिटी हुन्छ र तेस्रो खण्डमा भारतको जुन सीमावर्ती भन्सार हुन्छ नेपालको सीमामा जोडिएको यो सीमावर्ती भन्सारले नेपालमा इन्ट्री भयो भन्ने कुराको उल्लेख गर्नुपर्छ। यो 3 कपी जुन ट्रान्सशिपमेन्ट डिक्लेरेसन फर्म हुन्छ यो फर्महरूमा पनि सिल नम्बर उल्लेख गरेर जाँच पास गराउनुपर्छ। त्यहाँ सम्पूर्ण मालवस्तुको जाँच पास होइन कि कागजातहरूको परीक्षण गराउनुपर्छ र त्यो परीक्षण भइसकेपछि त्यहाँको कस्टम्स एजेन्टले दस्तखत गर्छ। त्यसपछि 1 कपी आफैले त्यो पोर्ट अथोरिटीको जुन कस्टम छ त्यही कस्टममा राख्छ र बाँकी 2 कपीहरू ढुवानीकर्ता अथवा रेलवे क्यारियरहरूलाई रोड क्यारियरहरूलाई पठाइदिन्छ। त्यसपछि त्यो मालवस्तु सिधा नेपालमा आइपुग्छ, नेपालको वीरगञ्ज भन्सारमा आइपुग्छ। वीरगञ्ज भन्सारमा आउँदा दोस्रो कपी जुन वीरगञ्जको पारिपट्टि भएको जुन भन्सार छ रक्सौल भन्सार, यो रक्सौल भन्सार जुन भारतीय सीमावर्ती भन्सार हो यसमा 2 कपी त्यहाँनिर बुझाइन्छ। दोस्रो कपी उसले सर्टिफाई गर्छ, त्यसपछि दोस्रो कपी आफैसँग राख्छ, तेस्रो कपी नेपाल भन्सारमा पठाउनुपर्छ। तर अब जब सीमावर्ती भन्सारमा त्यो मालवस्तु त्यो कन्साइनमेन्ट अथवा कन्टेनर ट्रकहरू आइपुग्छ त्यस्तो बेलामा इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टमको जुन सिल हो त्यो सिल वास्तविक सुरक्षित छ कि छैन भन्ने कुरा त्यो भारतीय भन्सारको अफिसरले चेक जाँच गर्छ। त्यो पनि वेब बेस्ड एप्लिकेसनबाट चेक जाँच गर्छ र यदि सही छ भनेपछि उसले दस्तखत गरेर त्यो 1 कपी आफैसँग राखेर अर्को कपी ट्रान्सशिपमेन्ट डकुमेन्ट सहित नेपालमा पठाइदिन्छ। यदि त्यो कागजातहरू ठिक छैन, यदि त्यो सिल ठिक छैन, टुटेफुटेको छ अथवा अन्य कुनै कारणले त्यसले रिड गर्न सकेको छैन भने त्यस्तो बेलामा त्यो मालवस्तुलाई उसले थप जाँचहरू गर्छ हैन, उसको आफ्नो प्रक्रियाद्वारा थप जाँचहरू गर्छ र थप जाँचबाट पनि यदि सही नै देखियो, बाटोमा अन्य कुनै कारणले सिल टुटेको हो भन्ने लागेमा उसले फेरि नेपालमा पठाइदिन्छ। सही ढङ्गले सिलले काम गर्न नसकेको अवस्थामा मालवस्तुहरू त्यहाँनिर रोकिन सक्छ। तर अब पछि अनुसन्धानबाट खुल्यो विभिन्न कारणले गर्दा सिल टुटेको हो, त्यसमा अवैध ढङ्गले कुनै मालवस्तुहरूको डम्पिङ भएको छैन भन्ने लाग्यो भने फेरि उसले चाहिँ निर्णय गरेर नेपालमा पठाइदिन्छ। यसरी नेपालमा जब इन्ट्री गर्छ त्यसपछि इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टमको कार्य समाप्त हुन्छ। तर अब हामीले जुन विशाखापट्टनम बन्दरगाहमा छ त्यो बन्दरगाहको भन्सारमा हामीले केही बोन्ड पनि राखेका छौँ, ब्याङ्क ग्यारेन्टी राखेका छौँ नि त सुरुमा। अब नेपालमा मालवस्तु छिरिसकेपछि त्यो बोन्डलाई रिलिज गर्नुपर्ने हुन्छ, त्यो बोन्डलाई ब्याङ्क ग्यारेन्टीलाई फुकुवा गर्नुपर्ने हुन्छ। त्यसका लागि सीमावर्ती जुन भारतीय भन्सार रक्सौलको भन्सार कार्यालय छ त्यसबाट कार्गो नेपाल प्रवेश गरेको हो भनेर ट्रान्सशिपमेन्टको उसले चाहिँ प्रमाणित गर्छ। त्यसपछि त्यो प्रमाणित गरेको जुन रिपोर्ट छ उसले विशाखापट्टनम अथवा कोलकाता हल्दिया जुनसुकै बन्दरगाहमाबाट मालवस्तु आएको त्यसलाई त्यस्तो रिपोर्ट दिन्छ र त्यो वेब बेसबाटै दिन्छ हैन। त्यसलाई ट्रिप रिपोर्ट भनेर भनिएको छ। इलेक्ट्रोनिक माध्यमद्वारा अथवा कम्प्युटर जुन सफ्टवेयर छ त्यो सफ्टवेयरको भन्दा ECTS को आफ्नै सफ्टवेयरबाट उसले नेपालमा सामान इन्ट्री गर्यो, अब यसलाई रिलिज गर्दा हुन्छ भन्ने कुराको ट्रिप रिपोर्ट दिन्छ र त्यो रिपोर्ट अध्ययन गर्छ कलकत्ता या हल्दिया या विशाखापट्टनमको बन्दरगाहको जुन भन्सारको अधिकारी छ यसले, र त्यसको पछि ब्याङ्क ग्यारेन्टीलाई रिलिज गरिदिन्छ। अब त्यही ब्याङ्क ग्यारेन्टी फेरि पनि युज गर्ने हो भने त्यसलाई हामीले रिभल्भिङ तरिकाबाट पुनः प्रयोग गर्न पनि सक्छौँ। किन भन्दा एउटै व्यवसायीले बारम्बार सामानहरू इम्पोर्ट गरिराखेको हुन्छ, ब्याङ्क ग्यारेन्टी 1 वर्षको हुनसक्छ, त्यो 1 वर्षभरिमा 2-3 पटक पनि ल्याउँछ भने त्यही ब्याङ्क ग्यारेन्टीलाई फेरि पुनः नवीकरण गर्न पनि सकिन्छ र ग्यारेन्टी अथोराइज्ड क्यारियरले राख्ने गर्छ। त्यहाँ जुन अथोराइज्ड क्यारियर छ अथवा अथोराइज्ड म्यानेजर छ, नेपाली व्यवसायीको जुन प्रतिनिधि छ त्यसले चाहिँ भारतमा ग्यारेन्टी राखेको हुन्छ। इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम हामीले लागू गरिसकेपछि यसबाट हुने फाइदाहरू के छन् भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ भने सबभन्दा पहिला त कस्टम्स ट्रान्जिट डिक्लेरेसनमा के कस्तो प्रक्रियाहरू हुन्थ्यो, कति धेरै झन्झटहरू थियो, त्यहाँ कति धेरै कागजी प्रक्रियाहरू थियो, कति टाइम थियो, कति कस्ट थियो, त्यो कुरा हामीले हेर्नुपर्छ। त्यो कुराको लागि यहाँले मेरो युट्युब च्यानल हेर्नुपर्ने हुन्छ कस्टम्स ट्रान्जिट डिक्लेरेसनको लागि। र यसमा धेरै प्रकारका नेपाली व्यवसायीहरूलाई झन्झटहरू थियो
र त्यो झन्झट अब अन्त्य हुने भयो। इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टममा सिम्पल एउटा ट्रान्सशिपमेन्ट डिक्लेरेसन फर्म भरिदिएपछि नेपालमा सिधै त्यो मालवस्तु आउँछ। त्यसमा अरू झन्झटहरू कुनै पनि प्रकारको एलसीको कागजातहरूदेखि लिएर महावाणिज्य दूतावासको सर्टिफिकेसनदेखि लिएर अरू थुप्रै कागजातहरू केही पनि आवश्यक पर्दैन। त्यस्तै माल सामानको पूर्ण सुरक्षाको ग्यारेन्टी पनि गर्छ यसले। मालवस्तुहरूमा ट्रकहरूमा रेलवेमा सिल लगाइन्छ, त्यो सिल टुट्यो भने जानकारी आउँछ, त्यसैले यहाँनिर गडबड भयो भन्ने कुरा थाहा हुन्छ। कम समय लाग्छ, पहिला 2 महिना लाग्थ्यो विशाखापट्टनमदेखि नेपालसम्म मालवस्तु आउनलाई 2 देखि 3 महिनाको समय लाग्न सक्थ्यो, तर अब अहिले 2 हप्तामा झरेको छ। 2 हप्तामा विशाखापट्टनमदेखि वीरगञ्जसम्म मालवस्तु आइपुग्छ। त्यस्तै भारतीय भन्सार एजेन्टहरूको मनपरीबाट नेपाली व्यवसायीहरूलाई उन्मुक्ति पनि मिलेको छ र आफ्नो कार्गोको रियल टाइम स्ट्याटस के हो त्यो थाहा पाउन सकिन्छ। त्यसबाट हामीले अहिले नै मेरो मालवस्तु कहिले नेपालमा आइपुग्छ, कहिले भन्सार म गर्न सक्छु हैन, त्यसका लागि पैसाहरू कति आवश्यक पर्छ, यो सब कुराहरू गर्ने र मालवस्तुहरूलाई रिरुट गर्ने, अर्को बाटोबाट ल्याउन सकिने, यी सब कुराहरू हामीले इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टमबाट फाइदाको रूपमा लिन सक्छौँ। त मित्रहरू, आज मैले यहाँहरूलाई इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टमको बारेमा सविस्तार वर्णन गरेँ। मलाई लाग्छ यो भिडियो यहाँहरूलाई अत्यन्त लाभदायक हुनेछ र आशा छ मेरो युट्युब च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब र सेयर गर्न भुल्नुहुने छैन। यति भन्दै आजलाई म बिदा हुन्छु। अर्कोपल्ट पुनः यस्तै अर्को विषयवस्तु यहाँहरू समक्ष ल्याएर उपस्थित हुनेछु। यस कोरोना महामारीमा यहाँहरू सबैजना सुरक्षित रहनुहोस् र आफ्नो सबै परिवार साथीभाइ सबैजनालाई सुरक्षित राख्नुहोस्। हस्त, नमस्कार।